बुढालिनकण्ठ नगरपालिकाको पहलमा 51,000 लगाए कोरोना भाइरस विरुद्धको खोप, दुरुपयोग हुन नदिन वडा वडामा गरी 8 खोप केन्द्र सञ्चालन। बैतडीको पाटन नगरपालिका, ढिलासैनी र दोगडा केदार गाउँपालिकामा आजदेखि कोरोना विरुद्धको भेरोसेल खोप लगाउन सुरु। साउन 19-20 गते सिगास गाउँपालिका र पुर्चौडी नगरपालिकामा लगाइने। धनुषाको धनुषाधाम नगरपालिका 1 जानकीमा 28 करोड रुपियाँ लागतमा जैविक मल उद्योग स्थापना हुने प्रदेश 2 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाहद्वारा उद्योग स्थापनाका लागि भूमि शिलान्यास। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 40 गाउँ चापाबोटमा पूजाको प्रसाद खाँदा 28 जना बिरामी मध्ये 3 जनालाई स्वास्थ्य केन्द्र मेलम्ची ल्याइयो। अधिकांशमा एकै प्रकारको झाडा पखाला भएको पुष्टि। कोरोना संक्रमण बढेपछि काभ्रेको मण्डनदेवपुर नगरपालिकाद्वारा साउन 27 सम्मका लागि भौतिक उपस्थितिमा हुने सबै पठन पाठन स्थगित। कक्षा 11 र 12 को वार्षिक परीक्षा भने जनस्वास्थ्यको मापदण्ड पूरा गरेर सञ्चालन गरिने। कृषि उद्यमशीलता विकास कार्यक्रममा सहभागी हुन कञ्चनपुरको भीमदत्त नगरपालिकाबारे जारी गर्यो सूचना। आवेदकलाई कार्यक्रम सम्बन्धी स्थलगत रूपमा अभिमुखीकरण तालिम दिइने। कारितास नेपाल धोबीघाट ललितपुरद्वारा तनहुँको घेरिङ गाउँपालिकालाई 2 लाख भन्दा बढीको स्वास्थ्य सामग्री सहयोग। स्वास्थ्य सामग्रीले कोविड नियन्त्रणका लागि सहयोग पुग्ने पालिकाको दावी। उदयपुरको त्रियुगा नगरपालिका 2 खैजनपुर गाउँमा कोरोना संक्रमणबाट एकै परिवारको 3 जनाको मृत्यु। संक्रमण तीव्र बनेपछि शनिबार रातिदेखि साउन 24 गतेसम्मका लागि पुरै गाउँ सिल। स्वास्थ्य कर्मीको टोली परिचालन गरेर सबै गाउँलेको पीसीआर र एन्टिजेन परीक्षण सुरु। तनहुँको ब्यास नगरपालिकाले एसी सहितको एम्बुलेन्स खरिद। 12,95,000 खरिद गरेर ल्याइएको एम्बुलेन्स छिट्टै सञ्चालनमा ल्याउने तयारी। नगरवासीलाई सहज रूपमा सेवा प्रदान गर्ने पालिकाको दावी। धादिङको गजरी गाउँपालिकामा मनोसामाजिक परामर्श सम्बन्धी 3 दिने तालिम सम्पन्न। तालिममा 30 जना सहभागी। नवजात शिशु अवस्था, बाल्यावस्था, यौन तथा किशोर अवस्था बारे जानकारी पाउँदा सहभागी दङ्ग। खोटाङको साकेला गाउँपालिकाले ल्यायो नदीजन्य पदार्थ संकलन तथा निकासीमा पूर्ण प्रतिबन्ध। निर्देशन अवज्ञा गरेको पाइएमा मालवाहक सहित कानूनी कार्यवाहीको प्रक्रिया अघि बढाइने पालिकाको चेतावनी। युनिसेफ नेपालको आर्थिक सहयोगमा सञ्चालित जलवायु ऊर्जा कार्यक्रम अन्तर्गत कालीकोटको खाडा चक्र नगरपालिकाले जलवायु परिवर्तन न्यूनीकरण गर्न सुधारिएको चुलो बिक्री गर्ने। चुलो खरिदका लागि जारी गरियो सूचना। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाद्वारा वडा नम्बर 1 रहेको शहीद पार्कमा निर्माणाधीन कागको अनुगमन। नगरपालिकामा गएको पहिरो रोक्न विपद जोखिम न्यूनीकरणका लागि निर्देशन। 72 को गौशाला नगरपालिका 11 का वडाध्यक्ष बद्रीनारायण श्रेष्ठ अस्पताल भर्ना। ब्रेन हेमरेज भएसँगै काठमाडौँको नर्विक इन्टरनेसनल अस्पतालमा उपचार हुँदै। भक्तपुरको सूर्यविनायक नगरपालिकाद्वारा नगरभित्रका 5 जना स्थानीयलाई उन्नत जातको भैँसी वितरण गरिएसँगै स्थानीयले मनज्ञ आमदानी गर्न सक्ने विश्वास। उदयपुरको उदयपुरगढी गाउँपालिका वडा नम्बर 5द्वारा वडाभरका सार्वजनिक स्थानमा खानेपानी उपलब्ध गराउने उद्देश्यले फिल्टर वितरण पूर्ण सरसफाई शीर्षकमा विनियोजन गरेको 1,50,000 बजेटबाट 30 लिटर क्षमताका फिल्टर खरिद गरेर वितरण। बजेट वक्तव्य मार्फत घोषणा भए बमोजिम शिक्षक र विद्यालय कर्मचारीको मासिक तलब 15,000 उपलब्ध गराउन माग गर्दै नेपाल शिक्षक महासंघद्वारा ललितपुरको महालक्ष्मी नगरपालिकामा धरना। कोविड राहत कार्यक्रम घोषणा गर्न माग। डबलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 4 अवस्थित पारिजात सामुदायिक वनको खाली जग्गामा वृहत वृक्षारोपण कार्यक्रम सम्पन्न। हर्रो, बर्रो, अमला, टिमुर, गुनवर, बाँस लगायत 13 प्रजातिका 7,500 बिरुवा रोपियो। कञ्चनपुरको कृष्णपुर नगरपालिकाको वडा नम्बर 4 मालुएलाबाट अव्यवस्थित बसोबासीको जग्गा नापी सुरु। जग्गा नापीका लागि कन्ट्रोल पोइन्ट राखेर काम अगाडि बढाइयो। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबास गर्ने 15,304 जनाको लगत संकलन। र काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा स्पाइनल कर्ड इन्जुरीका समस्याका बारेमा स्पाइनल कर्ड इन्जुरी संस्थाका पदाधिकारीको छलफल। पालिका भित्रका बिरामीलाई नगरपालिकासँग मिलेर रोगको निदान गर्न सहकार्य गरिने।